नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई ठेकुवा बनाउने सबैभन्दा सजिलो तरिका शेयर गर्न गइरहेको छु। ठेकुवा चाहिँ विशेष गरेर छठ पर्वको बेलामा बनाइन्छ। ठेकुवा बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ सक्खर पानी। यसको लागि मैले एउटा प्यानमा राखे 1 कप जति सक्खर। अब यसमा मैले राखे आधा कप जति पानी। अब यो सक्खर पानीलाई चाहिँ पकाउनु पर्छ। सक्खरलाई पगाल्नु पर्छ। नर्मली छठ पर्वमा बनाइने ठेकुवामा सक्खरको प्रयोग गरिन्छ। यदि यहाँसँग सक्खर छैन भने चिनी राख्नु भए पनि हुन्छ। सक्खर पानी रेडी भइसकेको छ। अब यसलाई एकैछिन सेलाउन दिने। अब यो ठेकुवाको लागि चाहिने डो बनाउनको लागि मैले यो मिक्सिङ बाउलमा राखे 2 कप गहुँको पिठो। छठ पर्वमा बनाइने ठेकुवा चाहिँ गहुँको पिठोमा नै बनाइन्छ। त्यसपछि मैले यसमा 2 सानो चम्चा सौफ राखे। त्यसपछि मैले यसमा राखे मसिनो पारेर काटेको सुकेको नरिवल। यहाँहरूले नरिवललाई कोरेर पनि राख्न सक्नुहुनेछ। त्यस्तै मैले यसमा मसिनो पारेर काटेको छोकडा पनि राखे। त्यसपछि मैले यसमा यो पिसेको सुकुमेल राखे। त्यस्तै मैले थोरै मरिचको धुलो पनि राखे। सुकुमेल र मरिचको धुलो चाहिँ स्वादको लागि हो। यहाँहरूले नराख्न पनि सक्नुहुनेछ। त्यसपछि यसमा 2 चम्चा घिउ राख्नुपर्छ। र अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यसलाई चाहिँ 3-4 मिनेटसम्म मिक्स गर्नुपर्छ। यसलाई एकैछिन मुछिसकेपछि अब यसमा अघि हामीले बनाएर राखेको सक्खर पानी राख्दै यसलाई चाहिँ मुछ्दै जाने। सक्खर पानी चाहिँ बिस्तारै बिस्तारै गर्दै राख्नुपर्छ। यसबाट सफ्ट डो बनाउनु पर्छ। यतिको भएपछि यो ठेकुवाको लागि चाहिने डो चाहिँ रेडी भइसकेको छ। यसलाई धेरै गिलो अथवा सारो बनाउनु हुँदैन। त्यसपछि अब यसलाई कभर गरेर 10-15 मिनेटको लागि राख्नुपर्छ। 10-15 मिनेटपछि यो चाहिँ ठेकुवा बनाउनको लागि रेडी भइसकेको छ। अब यसबाट सानसानो बल लिँदै यसबाट ठेकुवा बनाउनु पर्छ। ठेकुवा बनाउनको लागि मसँग चाहिँ यस्तो काठको ठेकुवा बनाउने साँचो रहेको छ। यसलाई चाहिँ यो काठको बुट्टामाथि राखेर यसरी हल्का प्रेस गर्नुपर्छ। यसलाई चाहिँ यसरी बुट्टा बनाउनको लागि युज गरिन्छ। यदि यहाँहरूसँग यो बुट्टा बनाउने छैन भने यहाँहरूले चाहिँ यो फोर्कको युज गरेर पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ सबैभन्दा सजिलो तरिका हो। अब यो ठेकुवालाई फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि यहाँहरूले तेल अथवा घिउ दुवैको युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ तेल तताएको छु। अब यसलाई तेलमा राखेर मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। यसलाई चाहिँ खैरो रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यतिको भएपछि हाम्रो यो ठेकुवा रेडी भइसकेको छ। सबैलाई यसै गरी फ्राई गर्दै जाने। हाम्रो सबै ठेकुवा बनेर रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो छठ पर्व विशेष सजिलो ठेकुवाको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।